नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, कला तथा गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 37औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 37औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीसँग विभिन्न देशबाट साहित्यकारज्यूहरूको उपस्थिति भइसकेको छ। हामीले आजको 37औं श्रृङ्खला विशेष गरी महिला साहित्यकारहरू, महिला कवयित्रीहरू का रचना सिर्जनाहरू सुन्ने र उहाँहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। यसैमा हामीले नेपालबाट चाहिँ वरिष्ठ साहित्यकार कवि कुन्ता शर्माज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँ विशेष प्रविधिको कारणले अथवा कुनै कारणले अहिलेसम्म हामीसँग उपस्थित हुनुभएको छैन। उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको म छोटो परिचय गर्न गइरहेको छु। हामीसँग अमेरिकाबाट हुनुहुन्छ, लामो समयदेखि नेपाली भाषा साहित्यका क्षेत्रमा सेवा गरिरहनु भएकी कवि, साहित्यकार तथा अन्य शाखाको महिला संयोजक हुनुहुन्छ उर्मिला निर्दोशीजी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद बहिनी। त्यस्तै गरी एकदमै लामो समयदेखि एनआरएनमा अभियन्ताको रूपमा लागिरहनु भएको छ। पूर्व एनआरएनको पूर्व आइसिसी सचिव, महिला अभियन्ता, कुनै पनि महिलाहरू एनआरएनमा चाहिँ नभएको बेलामा पनि नेतृत्व गरेर एनआरएनलाई आजसम्म पनि एकदमै माया गरेर विभिन्न कार्यक्रमहरूमा जोडिरहनु भएका हाम्रो एकदमै चिरपरिचित कवि तथा साहित्यकार पनि हुनुहुन्छ उहाँ जानकी गुरुङजी हुनुहुन्छ बेल्जियमबाट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद भगवती बहिनी, तपाईँलाई पनि नमस्कार। त्यस्तै गरी पोर्चुगलमा रहेर नेपाली भाषा साहित्यको अनवरत सेवा गरिरहनु भएकी कवि तथा साहित्यकार सीता बरालजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। हजुरको माइक म्युट छ। माइक अनम्युट गर्नु न सीता म्याडम। हस्, धन्यवाद। प्रवासी प्रवाह हेरेर र सुनेर हामीहरूलाई साथ दिनुहुने सम्पूर्णमा फेरि पनि हार्दिक नमस्कार। मैले यहाँहरू सबैजना आफै नै स्वनाम धन्य हुनुहुन्छ। मैले एकदमै छोटकरीमा मात्रै परिचय गराएको हुँ। यहाँहरू आफ्नै नामले पनि एकदमै परिचित हुनुहुन्छ। आजको कार्यक्रम हामीले सधैँ जस्तै कार्यक्रमको सुरुवात गरिसकेका छौँ। अब हामी कार्यक्रमको पहिलो चरणमा कविताहरू सुन्छौँ। पहिलोचोटि हामी कविता कसको सुनौँ? उर्मिलाज्यूबाटै सुरु गरौँ। उर्मिला म्याम के सुनाउनुहुन्छ पहिलो कविता हाम्रो पहिलो चरणमा? धन्यवाद बहिनी। फेरि पनि यो प्रवासी मञ्चलाई मलाई यो मौका दिनुभएकोमा। प्रवासी प्रवाह हो। प्रवासी प्रवाह मञ्च, मलाई के अरे क्षमा गर्नुहोस् यसको लागि। र हामीलाई यसरी सबैजनाले हेरिरहनु भएकोमा पनि म मेरो साहित्यिक नमन यो सेन्ट लुइस मिजोरी अमेरिकाको चिसो भागबाट हजुरहरू सबैजनालाई मैले आज सुनाउने यो मार्च 8 नजिकै आइसक्नु लागेको छ, यो अन्तर्राष्ट्रिय महिला दिवस। यसैलाई मैले मिलाएर बनाएको गत वर्ष बनाएको लेखेको हो यो कविता। यो अहिले पनि केही हदमा सान्दर्भिक छ। हामी आज 22औं शताब्दीमा आइसकेका छौँ। धेरै कुराहरू हाम्रो दिदी बहिनीहरूमा अहिले पनि के अरे युएनमा सायद हामीले नेपाल जस्तो सबै 142वटा देशले सही गरेको र तैपनि अहिले पनि हामी महिला हिंसाहरूमा शिकार भएका छौँ। र हिजोको अलिकति म यो कविताको पृष्ठभूमि किन भने हाम्रो पहिलाको आमाहरूको र हजुरआमाको जेनेरेसन र अहिलेको हाम्रो जेनेरेसनले हामीले सोच्ने सोचाइहरूमा अलिकति फरक आएको छ। र कसरी भयो त यो पहिला र यसलाई अलिकति मैले तुलना गरेर लेखेको कविता छ। यो कविताको शीर्षक समय अब सकिएको छ। हिजो व्यथाहरू पस्केर खाने मनहरू, हिजो व्यथाहरू पस्केर खाने ती मनहरू, सुस्केराहरू पेटभरि डकार्थे,
सुस्केराहरू खाएर पेटभरि डकार्थे, आँसुहरूले प्यास बुझाउँथे, आँसुहरूले प्यास बुझाउँथे, केवल अतृप्त चाहना सुधारको प्रतीक्षा पाल्थे। छातीभित्र कैयौं शोलाहरू लुकाउँथे, छातीभित्र कैयौं शोलाहरू लुकाउँथे, सयौं अनिद रातहरू बनेर मुटुमा हजारौं गाँठोहरू सङ्घाल्थे, मात्रै अजीर्णताहरू चपाई रहन्थे भित्र। नयनहरूलाई वर्षामा केवल रूपान्तरित गर्थे, मुटुभित्र अनेकौं मनसुनहरू बोक्थे, रहरहरू भित्रै सल्काएर केवल अन्तरआत्माभित्र खागहरू मात्रै सङ्घाल्थे। कहाली लाग्दो भत्किएका ती दिनहरू बिताउँथे, विध्वंस भैँचालोहरू निलिरहन्थे, केवल समाज र भाग्यको सम्झौतामा खण्डित सिसाहरू मनको कुनामा समेटेर राखिरहन्थे। कृपया दुवै कान खोलेर सुन्नुस्, कृपया हजुरहरूले दुवै कान खोलेर सुन्नुस्। आज मनहरूको सोचाइमा ठूलो परिवर्तन आएको छ। बादलहरू आकाशमा आफै मडारिँदै फाटेका छन्। सागरका छालहरू पनि उर्लेर रातमै फेरि अशान्त बनेका छन्। मनहरू आत्माको अन्तर क्षितिजबाट स्वर्णिम भएर उदाएका छन् अनि भनेका छन्, अँध्यारोहरू केवल हरुवा हुन् भनेर मनहरूले आफूलाई पढाएका छन्। अनि मुस्कुराउँदै प्रसन्नतामा मनहरूले फैसलाका साथ सबलाई भनिरहेका छन्, बन्द गर तिम्रा ती हाउगुजीहरू, बन्द गर तिम्रा ती हाउगुजीहरू, समय अब सकिएको छ। हस्, धन्यवाद। क्या बात, साह्रै दमदार कविता प्रस्तुति नि उस्तै मिठो। हार्दिक आभार यहाँलाई। अब म बेल्जियम तर्फ लाग्छु, अमेरिकाबाट। जानकी दिजु आफै पनि एउटा कवि हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न क्षेत्रमा चाहिँ त्यतिकै सशक्त हुनुहुन्छ। दिजुको कविता सुन्छौँ। पहिलो कविता। हुन्छ, फेरि पनि धन्यवाद, सबैलाई नमस्कार छ। मलाई एकदम खुसी लागिरहेको छ आजको यो 36औं यो 37औं यो श्रृङ्खलामा तपाईहरुले जुन त्यस्तो म कवि त होइन, साहित्यकार पनि होइन, मेरो रुचि चाहिँ हो र मेरो आफ्नो क्षेत्र चाहिँ मेरो पत्रकारिता हो। तर पनि मलाई रुचि भएको हुनाले मैले कहिलेकाहीँ कोसिस गर्थे र मेरो साहित्यलाई रुचाएर नै होला तपाईहरुले आजको यो कार्यक्रममा जुन अवसर दिनुभयो र प्रवासी पर्वाले जुन किसिमको हाम्रो भाषा, संस्कृति, संस्कारको जुन संरक्षण गर्ने, जुन सम्वर्धन गर्ने जुन दायित्व निभाउनु भएको छ, यसको लागि विशेष त म सबैभन्दा त हिक्मतजी लगायत भगवती बहिनी सबैलाई एकदम विशेष धन्यवाद दिँदै मेरो आफ्नो यो एउटा कविता सुनाउन चाहन्छु। र यो कविताको शीर्षक छ, सबै चीज बिक्छ यो सहरमा। तन बिक्छ मन बिक्छ यो सहरमा, तन बिक्छ मन बिक्छ यो सहरमा, सबै थोक बिक्दो रहेछ यो सहरमा। तन बिक्छ मन बिक्छ यो सहरमा, सबै थोक बिक्छ यो सहरमा। मान्छेले नै मान्छेलाई बेच्न सक्छ यो सहरमा, वा मान्छेले नै मान्छेलाई बेच्न सिक्छ अथवा सक्छ यो सहरमा। अनि आज भेट्छ भोलि छुट्छ, यस्तै प्रेम पनि चलिरहन्छ यो सहरमा। मुना मदन जस्तै त जोडीहरू त कहाँ टिक्छ र यो सहरमा। मुना मदन जस्तै जोडीहरू त कहाँ टिक्छ र यो सहरमा। मान्छेले नै मान्छेलाई बेच्न सिक्छ यो सहरमा। छन् यहाँ महँगा अनि सस्ता पनि यो सहरमा, छन् यहाँ महँगा अनि सस्ता पनि यो सहरमा। खोज्छौ बरु कुन्नी कस्ता यो सहरमा हामी, खोज्छौ बरु कुन्नी कस्ता यो सहरमा हामी। अनि सुन्दर मुहार देखाउँछन् तर कालो सोच
भएका धेरै भेटिन्छ यो सहरमा। सुन्दर मुहार तर कालो सोच भएका धेरै भेटिन्छन् यो सहरमा। तन बिग्छ मन बिग्छ यो सहरमा। तन बिग्छ मन बिग्छ यो सहरमा। सब थोक बिग्छ यो सहरमा। मान्छेले नै मान्छेलाई बेच्न सक्छ यो सहरमा। मान्छेले नै मान्छेलाई बेच्न सक्छ यो सहरमा। धन्यवाद। क्या बात, साह्रै यथार्थ भाव भएको कविता। यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। म कवि होइन भनेर पनि यति मिठो कविता सुनाउनु भयो। कविहरूको यही हो एउटा विशेषता। होइन भन्दाखेरि अझै पुरस्कृत हुन बाँकी छु भन्ने हिसाब पनि आउँछ। दिजुका यस्तै कविताहरू फेरि हामी सुन्न आउँछौँ। अब पोर्चुगल लाग्छु म, बेल्जियमबाट नजिकै छ जस्तो लाग्छ। सीता ज्यू, हजुरको माइक म्युट छ, अनम्युट गरिदिनु होला। हजुरको पहिलो कविता सुन्छौँ, अगाडि बढ्नुहोस्। ल, फेरि पनि नमस्कार। मेरो कविता के छ, अहिले देशमा भइरहेको त्यो हत्या हिंसाले चाहिँ जुन हामी परदेशमा बसेकाहरूको चाहिँ मन कसरी मडारिरहेको छ भन्ने बारेमा एउटा सानो। मेरो देशमा महिला हिंसा विरुद्धको आन्दोलनमा घर घरबाट आमा दिदी बहिनीहरू निस्केको दृश्य म परदेशबाट हेरिरहेकी छु। महिला हिंसा विरुद्धको आन्दोलनमा घर घरबाट आमा दिदी बहिनीहरू निस्केको दृश्य म परदेशबाट हेरिरहेकी छु। पीडाले छटपटाएकी छु, मन भारी हुन्छ। अनेकौं सवाल जवाफका ज्वारभाटाहरू उर्लिरहन्छन्। शान्त हुन कोसिस गर्छु, सक्दिन, किनकि म पीडामा छु। आमाहरूको आन्दोलनको म पीडामा छु। स्कुल गएकी छोरी बाटोमा बलात्कृत भई हत्या हुँदा शासकहरू टुलु टुलु हेरिरहन्छन्। उनकै आमा दिदी बहिनी आन्दोलनमा हिँडिरहन्छन्। स्वर सुकिसक्यो, पाइलाहरू थाकिसके, तर अझै उनीहरू आन्दोलनमा छन्। त्यो देखेर म धेरै पीडामा छु। ए पुरुषहरू हो, अब त अति नै भएन र? ए पुरुषहरू हो, अब त अति नै भएन र? तिमीहरूले लगाउने सेतो कमेजमा बलात्कारी रूपी कालो दाग लागिसकेको छ। तिमीहरूले लगाउने सेतो कमेजमा बलात्कारी रूपी कालो दाग लागिसकेको छ। तिम्रा चेलीहरूको विश्वास पनि गुमिसकेको छ। त्यसैले कमेजमा लगाएको दाग मेट्न, चेलीहरूको विश्वास जित्न अनि बलात्कारी सोच निर्मूल पार्न, त्यसैले तिम्रो कमेजमा लगाएको कालो दाग मेट्न, चेलीहरूको विश्वास जित्न अनि बलात्कारी सोच निर्मूल पार्न कर्तव्यनिष्ठ बाहरू हो, संरक्षक दाइहरू हो, माया गर्ने भाइहरू हो। सबै जाग्नुपर्छ, घर घरबाट निस्कनुपर्छ। अबको आन्दोलन संयुक्त हिंसा विरुद्धको हुनुपर्छ। अबको आन्दोलन संयुक्त हिंसा विरुद्धको हुनुपर्छ। धन्यवाद। क्या बात। प्रवासमा बसे पनि नेपाल र नेपालीको माया छ। एउटा महिलाप्रति हुने गरेका हिंसाहरूलाई अङ्कित गरेर यहाँका कविताका भावहरू बोलिरहेको छ। यसको लागि हार्दिक आभार यहाँलाई। पक्कै पनि एउटा महिला हुनुको पीडा महिलाले जति अरूलाई थाहा हुँदैन जस्तो पनि लाग्छ। कवि मन हो, जहाँ बसे पनि दुख्छ। अहिले भागीरथी भट्टको त्यही बलात्कारको घटना, निर्मला पन्तको घटनापछि अर्को घटना फेरि पनि दोहोरिएको छ। ती निर्दोष चेलीहरू चाहिँ दिनदिनै त्यस्ता घटनाहरूको शिकार भइरहेका छन्। ती कुराहरूले नै कविलाई कसरी दुखाउँछ भन्ने कुराको भाव यहाँको कवितामा व्यक्त छ। धन्यवाद यहाँलाई। हामीले पहिलो चरणको कविता करिब सकेका छौँ। हाम्रो अझै पनि हामी कुन्ता शर्माज्यूको प्रतीक्षा गरिरहेका छौँ। जोडिँदै हुनुहुन्छ सायद। अब म अमेरिकातर्फ लाग्छु उर्मिलाज्यू सँग। उर्मिलाजी, यहाँले चाहिँ अमेरिकामा बसेर अनिशासा चाहिँ जुन एउटा पुरानो संस्था हो साहित्यिक, विदेशमा भएको लामो समयदेखि यसले चाहिँ 25औं जुब्ली पनि पोहोर 2-3 वर्ष भयो होला मनाइसकेको छ। पुरानो संस्था, बाहिर बस्ने नेपाली साहित्यकारहरूको एउटा चाहिँ पुरानो संस्था हो। यसको चाहिँ महिला संयोजकको रूपमा पनि काम गर्दै हुनुहुन्छ। एनआरएनका विभिन्न सङ्गठन, एनआरएनको चाहिँ विभिन्न पदमा बसेर पनि काम गरिरहनु भएको छ। अनि नेपाली त्यहाँ तपाईँ बसेको ठाउँमा साहित्यिक गतिविधि चाहिँ कस्तो छ, छोटकरीमा बताइदिनुहोस् न। फेरि पनि धन्यवाद बहिनी।
र हामीलाई हेरिरहनुभएका सबैजनालाई फेरि पनि मेरो साहित्यिक नमन हजुरहरूलाई। यो अमेरिकाको म विगत 26 वर्षदेखि सेन्ट लुइस मिजोरी भन्ने ठाउँमा अमेरिकाको मध्य भाग पर्छ, म यहाँ बसिरहेको छु। हामीले यो साहित्यिक गतिविधिलाई भन्नुपर्दाखेरि हजुरलाई हामीले यो मिजोरीमा के अरे पनि अन्य शासकको एउटा च्याप्टर छ, त्यसको च्याप्टरको अध्यक्षको हैसियतले मैले 2 टर्म के अरे काम गरिसकेको छु र अहिले म हाल चाहिँ नि त्यसको चाहिँ नि सल्लाहकार भएको छु। अब यो ड्युरिङ द यो पेन्डेमिक्समा हामी सबैजनालाई यसले असर गरेको छ र हामीले यसमा विभिन्न रूपमा हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू र छोराछोरी, भाइ बहिनी सबैजनाले साहित्यमा यो यसले चाहिँ नि जुमको माध्यमबाट अलि धेरै एक्टिभ हुने हामीलाई मौका दियो यसले। र गएको 2-3 वर्ष अगाडि भन्दा यो गएको वर्ष चाहिँ नि अलि धेरै रूपमा धेरैजनाले साहित्यिक रूपमा भाग लिने र धेरै कुराहरू लेख्ने भइरहेको छ र धेरैजनाको किताबहरू रेडी भएको भन्ने म सुन्छु उहाँहरूको। यसरी हाम्रो एकदमै द्रुतकर रूपमा गइरहेको छ। अब अन्य शासन समितिको तर्फबाट मैले अलिकति भन्नुपर्दाखेरि महिला समितिको तर्फबाट हामीले यसलाई अन्तर्क्रिया त्रैमासिक रूपमा अन्तर्क्रियाको रूपमा लगिरहेका पनि छौँ। हामीले सृजनामा नारी स्रष्टा भनेर किताब पनि अब निकट भविष्यमा निकाल्न लागेका छौँ। यो अन्तर्राष्ट्रिय महिला दिवसलाई टार्गेट गरेर हामीले चाहिँ नि विश्वव्यापी महिला खुला कविता प्रतियोगिता पनि गर्न लागेका छौँ। यसमा हामीले 500 अमेरिकन डलर, 300 दोस्रो पुरस्कारलाई 300 यसरी पनि राखेका छौँ र दोस्रो पुरस्कार चाहिँ 200 अमेरिकन डलर भनेर यो विभिन्न न्युज पत्रिकाहरूमा पनि आएको छ। यसको मार्चको 20 गते मात्रै यसको डेडलाइन हो। यसमा म यही मञ्चबाट हजुरहरू सबैजना विश्वभरिका भएका महिला दिदीबहिनीहरूले आफ्नो कविता पठाइदिनुको लागि म अनुरोध पनि गर्छु। यसमा हामीले महिला जनजीवन भनेर विषय राखेका छौँ। अलि खुल्ला रूपमा हजुरहरूले भोगेको कुरा, हजुरको आमाले, बुवाले, हजुरआमाले अनि के अरे भाउजूले भोगेका कुरा अथवा छिमेकीले भोगेका कुराहरू लेखिदिनु भयो भने हामीले यो संसारभरि पुर्याउने हामीले माध्यम गरेका छौँ। हाम्रो यी गतिविधिका साथै अब व्यक्तिगत रूपमा दिदीबहिनीहरूसित हाम्रो हुने र के अरे गीत गजलहरू के अरे व्यक्तिगत रूपमा कविताहरू रेगुलर रूपमा हुने यो धेरै नै भइरहेको छ हाम्रो भन्छु मैले। यसमा अब एभ्री विक जस्तै यस्तो यो साहित्यिक गतिविधिहरू चाहिँ धेरै नै अगाडि बढेको छ बहिनी। यति नै मैले अहिलेलाई भन्न चाहे। एकदम धेरै धन्यवाद। हाम्रो आजको नेपालबाट हाम्रो अतिथि साहित्यकार आदरणीय कुन्ता शर्माजीको यहाँ प्रवेश भइसकेको छ। दिजु नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको क्यामेरा अलि डाउन गर्नुपर्छ कि? आयो? हेलो हजुर हजुर आयो आवाज? हजुर हजुर आयो। प्रवासी प्रवाहको यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहमा नेपालबाट हाम्रो अतिथि साहित्यकार, पूर्व सांसद, वरिष्ठ कवि तथा साहित्यकार कुन्ता शर्माजीको आज आगमन भइसकेको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। धेरैचोटि मैले फोन पनि गरेँ, यहाँको फोन उठेन। जस कार्यक्रममै आउनुभयो, खुसी लाग्यो। अलि टाइम लाग्यो मलाई जोइन हुन। हजुर, मैले नै यहाँलाई जोइन गराउनु पर्थ्यो हिजो अस्ति, त्यो गराइन। त्यो मेरो पनि कमजोरी हो। ठिक छ, जसो ढिलै भए पनि आउनुभयो। हामीले पहिलो चरणमा चाहिँ हाम्रो आज उपस्थित हुनुभएका कविज्यूहरूको कविता सुन्यौं। अब दोस्रो चरणमा पक्कै पनि यहाँलाई हामी त्यो कविताहरू, उहाँहरूको अरू कविताहरू पनि सुनाउनेछौँ। म पहिलो चाहिँ अब आज हजुरको कविता अब सुन्छौँ हामी अब यो चरणमा। हजुर हजुर
के भयो फेरि साइलेन्ट भयो क्या छैन छैन सुनिरहेको छौँ हजुर हामी मेरो हजुर सुनिरहेछ हजुर हजुर सुनिरहेको छ हजुर कुन मात्रै कुन कविता सुनाउँदा म भन्नु त हजुरले जुन सुनाउन मन लाग्छ त्यही सुनाउनु भए हुन्छ एउटा छोटो सुनाइदिन्छु अनि हामी सानो कुराकानी पनि गर्छौँ अनि हजुरका धेरै कुरा सुन्छौँ हजुर हुन्छ म एउटा धातु भन्ने कविता सुनाउँछु अब हजुर, एउटा हस्। हाम्रो जुन एउटा पितृसत्तात्मक समाज छ त्यसले पहिला एउटा धातु जस्तो सोध्छ अथवा मेटर हजुर। होइन त कोब्राबाट देवताको देवीको मूर्ति बनाउन सकिने अथवा देवीको मूर्तिबाट कोब्रा पनि बनाउन सकिने पितृसत्तात्मक जुन संहिता छ त्यसले महिलालाई त्यो हिसाबले प्रयोग गर्न खोज्छ हजुर अनि मैले त्यही विषयमा लेखेको धातु शीर्षक धातु हामी धातु हौँ जसलाई ताप बढाएर पगाल्न सकिन्छ हामी धातु हौँ जसलाई ताप शून्यमा ल्याएर जमाउन सकिन्छ यन्त्रको सोचाइ अनुसार यन्त्रको योजना बमोजिम विभिन्न रूपहरूमा ढाल्न सकिन्छ अनि पसल पसलमा खुद्रा र थोकमा गल्ली र चोकमा किन्न सकिन्छ बेच्न सकिन्छ यन्त्रको गर्भमा परेपछि उसको इच्छा अनुरूप पग्लदै झरेपछि पुनर्जन्म हुन्छ रे हाम्रो फेरि पनि यन्त्रको चमत्कारले नयाँ नयाँ स्वरूपमा ढलेपछि आकारमा फेरबदल परेपछि पत्रुबाट नयाँको उपाधि भिरेर फेरि पनि नापजोक सुरु हुन्छ फेरि पनि किनबेच सुरु हुन्छ त्यसैले हामी धातु हौँ धातु जसको मिठो सपना हुँदैन त्यसैले हामी धातु हौँ धातु जसको मिठो सपना हुँदैन जसको रमाइलो विपना हुँदैन जसलाई माथि पार्न सकिन्छ जसलाई तल झार्न सकिन्छ के भने जसलाई माथि पार्न सकिन्छ जसलाई तल झार्न सकिन्छ जसलाई भाँच्न र मोड्न सकिन्छ जसलाई अँगाल्न र फाल्न सकिन्छ जसलाई चाहे भित्र लुकाउन सकिन्छ जसलाई चाहे प्रदर्शनीमा फिजाउन सकिन्छ त्यसैले हामी विवश विचरा धातुहरू अर्काकै इच्छामा पग्लनु पर्ने अर्काकै इच्छामा जम्नु पर्ने त्यसैले हामी विवश विचरा धातुहरू अर्काकै इच्छामा पग्लनु पर्ने अर्काकै इच्छामा जम्नु पर्ने अर्काकै इच्छामा पत्र हुनुपर्ने अर्काकै इच्छामा नयाँ बनिनु पर्ने विभिन्न रूपहरूमा विभिन्न आकारहरूमा थालहरूमा बटुकोहरूमा गिलासहरूमा कसौडीहरूमा खड्कुलोहरूमा पञ्चपात्र लोटाहरूमा पञ्चपात्र आचमनीहरूमा धूप धानी र फिक दानीहरूमा पूजा सामग्री सजाइने थालीहरूमा कुनामा राखिने मलमूत्र त्यागिने कोप्राहरूमा मन्दिरमा राखिने पूजा पाठ गरिने देवमूर्तिहरूमा अनन्त अनादिकालदेखि युगौँदेखि पुस्तौँदेखि हाम्रो परिभाषा यस्तै छ समाजसँग गरिने आशा यस्तै छ समय निकै बितिसक्यो युगले कोल्टे फेरिसक्यो अब त हावा पनि नयाँ चल्न लागेको छ मनको मृत बस्तीमा जीवनको भोक जाग्न लागेको छ आफ्नो अब त हावा पनि नयाँ चल्न लागेको छ मनको मृत बस्तीमा जीवनको भोक जाग्न लागेको छ आफ्नो वर्तमान र आफ्नो भविष्य जीवन र आफ्नो उद्देश्य र आफै छाड्ने रहर मौलाउँदै गएको छ हात खुट्टै निदाउने गरी कसिएका डाँसका साङ्लाहरू मस्तिष्क नै झन्झनाउने गरी बेरिएका पराधीनताका जालाहरू सबै नै फालिदिँदै सबै नै फालिदिँदै स्वतन्त्रता र स्वाधीनताको आत्मविश्वास र आत्मगौरवको निलो र फराकिलो आकाशमा आकाश हुँदै जाने आकांक्षा फैलाउँदै गएको छ झाँगिँदै गएको छ धन्यवाद क्या बात सुन्दा सुन्दै कहाँ पुग्यो अब यो जति सुने पनि यहाँका कविताहरूले सुनेर अगाइँदैन थोरै लेख्नु भएको छ तर अत्यन्तै गर्विलो कविता लेख्नुहुन्छ यहाँले जब कविता लेख्न थाल्नु भएको थियो यहाँको साहित्यिक यात्रा चाहिँ ले 5 दशक पार गरिसकेको छ जति लेख्नु भयो त्यो चाहिँ स्तरीय लेख्नु भएको छ हजुरहरूले लेख्न थाल्नु हुँदाखेरिको त्यो साहित्य र अहिलेको साहित्य कतिको फरक पाउनुहुन्छ यहाँले अब हामीले लेख्दाखेरि अलि जीवन अलिक जटिल थियो हामी एउटा समस्यासँग समाधान गर्दै थियौँ जटिल त अहिले पनि छ महिलाहरूको जीवन अहिले पनि जटिल समग्र मानिसकै जीवन जटिल छ त्यसमाथि महिलाहरूको जीवन त झनै जटिल छ तर अहिले अलिकति के भने महिलाहरू अलिक बाँच्न थालेका छन् बोल्न थालेका छन् आफ्नो स्वरहरू निकाल्न थालेका छन् अनि आफ्नो जुन आफूलाई जुन उत्पीडन गरिन्छ त्यसको विरोधमा उनीहरू चाहिँ जाइ लाग्न थालेका छन् आफ्नो क्षमताहरू आफ्नो विश्वास आर्जन गर्दै गइरहेका छन् आत्मविश्वास होइन चेतनालाई तिखार्दै गइरहेका छन् अनि
अलिक फरक छ अहिले पहिलाभन्दा जे अलिक होस् सही छ। जति यहाँहरूको पालामा जति दुखित र पीडित भनौँ न एउटा त्यही आधारमा पनि यहाँले पोथी बाँच्नु हुँदैन भन्ने कविता पनि हामीले बारम्बार त्यो जति पढे पनि त्यो त्यो किसिमको भाव त्यो किसिमको त्यो आइरहेको छ जतिखेर पनि महिला भनेपछि चाहिँ हरेक पछि मात्रै हुने पुरुष पछि मात्रै आउने महिलाको नाम भनेर भन्ने गरिन्छ। यहाँले चाहिँ आफ्नो पुरै जिन्दगी राजनीति र साहित्यमा बिताउनु भयो। यहाँले राजनीतिबाट के पाउनु भयो र साहित्यबाट के पाउनु भयो? हजुर यहाँले आफ्नो पुरै जिन्दगी चाहिँ राजनीति र साहित्यमा बिताउनु भयो। अनि यहाँले राजनीतिबाट के पाउनु भयो, साहित्यबाट के पाउनु भयो? अनि मैले चाहिँ तपाईँको यही मुठीभर मान्छेहरू जो चाहिँ साह्रै त्यो हृदय हिँड्छन् नि छन् तिनीहरूले मलाई दुःख पुर्याए होइन। तर मैले धेरै मानिसबाट चाहिँ मैले अथाह प्रेम प्राप्त गरेको छु। मेरो जुन तपाईँको एउटा मलाई आफूलाई यस्तो लाग्छ कि म त एउटा ढुङ्गो हुँ जो चाहिँ माथि पहाडबाट चाहिँ नदीको उद्गम स्थलबाट ठोक्किँदै आएँ होइन। र अहिले आएर चाहिँ मलाई एक खालको निर्माण प्राप्त गरे जस्तो लाग्छ क्या, आनन्द लाग्छ। अनि यति हेर्छु महिलाहरू यति धेरै आइरहेछन् अहिले। अब सानै पदमा होस्, त्यस्तो पद होइन, तर पनि महिलाहरूको एउटा ठुलो समूह आइरहेछ, लेखनमा आइरहेछ होइन। अब मान्छे आफ्नो जीविका उनीहरू आफै गर्दैछन्। चुरा लाउन प्रभु खुवामी पैसा दिनुहोस् न भन्नु पर्दैन, यसले पुरुषहरूलाई पनि सघाउ पुर्याएको छ होइन। उनीहरू चाहिँ अब आर्जन गरेपछि पुरुषहरूलाई पनि फाइदा भएको छ, त्यसले आर्थिक लाभ भएको छ। त्यसले गर्दाखेरि तपाईँको अहिले म निकै राम्रो देखिरहेको छु, राम्रो स्थिति। भनौँ न अब बिहानको जुन सूर्योदयको स्वच्छ छ, अब त्यो पछि कति घाम कस्तो लाग्छ अब त्यो हामीले हेर्ने कुरा हो बिस्तारै, कतिपय धेरै हाम्रै हातमा पनि छ कुरा। हार्दिक आभार। फेरि आउँछु म यहाँतर्फ। हामीले चाहिँ पहिलो चरणको कविता सुनेर दोस्रो चरणमा यहाँ हाम्रो कुरा गर्दै थियौँ, यहाँको उपस्थिति भयो। हामीले यो कार्यक्रम चाहिँ अत्यन्तै गौरवपूर्ण भएको अनुभव गरेका छौँ। आज चाहिँ हामीले महिला साहित्यकार विशेष भनेर यहाँको उपस्थिति हुन्छ भनेर नै विशेष गरी महिला साहित्यकारहरूको मात्र उपस्थिति गराएका छौँ। यसमा पनि हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। म बेल्जियमतर्फ जान्छु। जानकीज्यू, अब यहाँ चाहिँ एनआरएनमा लामो समयदेखि विभिन्न पदहरूमा बसेर कार्य गरिरहनु भएको छ। यहाँ चाहिँ एउटा पत्रकारिता हो मेरो क्षेत्र पनि भन्नुहुन्छ, पत्रकारिता पनि गर्नुभयो आफ्नो समयमा र अहिले साहित्यतर्फ पनि लेखिरहनु भएको छ। बेल्जियममा साहित्यिक गतिविधि कस्तो छ? धन्यवाद भगवती बहिनी। सबैभन्दा पहिला आज हाम्रो आदरणीय व्यक्तित्व कुन्ता शर्मा दिजूसँग यसरी प्रत्यक्ष यो भर्चुअलको यो भनौँ न माध्यमबाट बोल्न पाउँदा देख्न पाउँदा एकदम खुसी लागेको छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बेल्जियमको उसमा भन्नुपर्दा अब यहाँ साहित्य गतिविधिहरू धेरै नै हुन्छन्, धेरै साथीहरू सक्रिय नै हुनुहुन्छ। तर म त्यति बरु उहाँहरूको हरेक कार्यक्रमहरूमा म त्यति सहभागी हुन त मैले भ्याउँदिनँ, तैपनि सुन्ने गर्छु। अब कति कुराहरू फोनबाट पनि थाहा हुन्छ। यहाँ एउटा संस्था पनि स्थापना भइसकेको अवस्था छ र संस्थाको सुरुवातको दिनहरूमा म पनि संस्थाको एउटा सल्लाहकारको रूपमा बसेर काम गर्ने मौका पाएको थियो। अहिले व्यस्तताको कारणले गर्दा म अहिले चाहिँ त्यहाँ छैन, त्यही पनि हरेक कार्यक्रमहरूमा म सहभागी हुने गर्छु। विशेष त यहाँ भानु जयन्तीलाई अलि बढी प्रायोरिटीमा राखेर भानु जयन्ती मनाउने गर्छ। त्यतिखेर स्रष्टाहरू जुन जसले सिर्जना गरेका कुराहरूलाई स्थान दिइने गरिन्छ र एउटा राम्रो कार्यक्रम नेपाली कम्युनिटीमा एउटा राम्रो भव्य एकदम सभ्य कार्यक्रम गर्दै आइराख्नु भएको छ हाम्रो अनिशासक साथीहरूले। र अरू त अब यस्तै हो, यो युरोपको बसाइ, सबैजनाको व्यस्तता, घरमा बसेर अब यही लेख्ने समय भएको बेलामा 2-4 मिनट निकालेर लेख्ने कोर्ने चाहिँ थुप्रै हुनुहुन्छ। यहाँ मैले भेटेको यहाँ थुप्रै नै हुनुहुन्छ। मैले फेसबुकबाट पनि धेरै देखिरहेको छु। हाम्रा बेल्जियमवासी हाम्रा साहित्यकारहरू, स्रष्टाहरू र मैले आफूले भन्नुपर्दा म वास्तवमा भन्यो भने साहित्य र यो कवितामा म रुचि राखेको हुनाले म एकदम मेरो आफ्नो विषय नभए पनि मेरो भित्र आत्माबाट रुचि राखेको हुनाले मैले गएको करिब 5 वर्ष अगाडि
मैले मार्चको 8 तारिक महिला दिवसको दिनबाटै मैले यति रुचि राखेको छु, तर मैले आफूले कलमले यसरी कोरेर नलेख्दाखेरिमा मैले धेरै कुराहरू भुले जस्तो पनि मलाई अनुभूति भयो, जसले गर्दा म हरेक शुक्रबारको बेलुका चाहिँ म एउटा केही न केही मैले चाहिँ आफ्नो रचनाहरू लेख्ने प्रयास गर्छु भनेर मैले 5 वर्ष अगाडि प्रत्येक शुक्रबार एउटा साप्ताहिक रूपमा आफैले आफैसँग कमिटमेन्ट गर्नुभएको छ। कमिटमेन्ट, हजुर, कमिटमेन्ट गरेर मैले लेख्थेँ। कहिलेकाहीँ मलाई यति अप्ठ्यारो पर्यो, प्लेनमा चढेको बेलामा पढ्थेँ, कहिले यो ट्राभल त्यस्तै समयमा पनि मैले लेख्ने गर्थेँ र 3 वर्ष मैले निरन्तर रूपमा लेखिराखेँ। त्यसपछि यो शुक्रबारै भन्दाखेरिमा चाहिँ मलाई समयले कहिलेकाहीँ साथ नदिने अनि कमिटमेन्ट कहाँ फेल भयो जस्तो पनि मलाई आफूलाई त्यो अनुभूति पनि भयो। त्यसपछि मैले अहिले समय भएको बेलामा कहिलेकाहीँ लेख्ने गर्छु। अस्ति नेपालमा थिएँ, अलिकति समय पनि थियो, ठ्याक्कै पहिलो लकडाउनको बेलामा म नेपाल थिएँ र बिहान उठ्ने बित्तिकै काम पनि थिएन। अब लकडाउनको बेलामा 2टा शब्द भन्ने पनि म आँखा खोल्ने बित्तिकै मैले करिब 1.5 महिना जति निरन्तर एभ्रिडे मैले लेखेँ र त्यसपछि फेरि बेल्जियम आइपुगेँ। बेल्जियम आएर पनि अहिले समय भएको बेलामा कहिलेकाहीँ लेख्छु। अब यस्तै छ यहाँको व्यस्तता र साहित्यमा धेरै साथीहरूको गतिविधि यहाँ एकदमै राम्रो गतिविधि छ। साहित्य कार्यक्रमहरू भइरहन्छ, म कार्यक्रमहरूमा सहभागी हुन्छु। यहाँका हाम्रो एम्बेसडरहरू पनि आउनुहुन्छ। यस्तै छ भगवती बहिनी यहाँको कार्यक्रम। अरू त हार्दिक आभार। एकदमै आफ्नो कुरा लगायत त्यहाँका गतिविधिहरू हामीले थाहा पाउने मौका पायौँ। हाम्रो आजका अतिथि साहित्यकार कुन्ता दिजुले पनि नेपालमा बसेर बेल्जियमको खबर पनि थाहा पाउनुभयो। अब म हाम्रो बेल्जियमबाट यता सीताजीतर्फ लागेँ, पोर्चुगलतिर। सीताजी अनम्युट गर्नुहोस् ल। यहाँले भनौँ न पोर्चुगलमा पनि एकदमै धेरै साहित्यिक कार्यक्रमहरू भइरहेको देख्छु। त्यहाँको साहित्यिक माहौलबारे थोरै एकदमै छोटकरीमा बताइदिनुहोस् न। सर्वप्रथम त आजको आदरणीय व्यक्तित्वहरूसँग यसरी सँगै बसेर कुरा गर्न पाउँदा एकदमै प्रवासी प्रभावप्रति चाहिँ म आभारी छु र फेरि पनि धन्यवाद दिन चाहन्छु। पोर्चुगलमा सबैभन्दा पुरानो संस्था भनेकै अनेसासा पोर्चुगल हो। त्यो भएको हुनाले पुरानो संस्था र अहिले पनि त्यो चाहिँ एक्टिभै भएर काम गरिरहेको छ। यहाँ चाहिँ संस्थाहरूमा विभिन्न यी कविहरूकोमा सम्मान गर्ने कार्यक्रमहरू, रचना वाचन कार्यक्रमहरू, अहिले त झन् यो जुन कोभिडले ल्याएको जुन चाहिँ हामी भौतिक रूपमा चाहिँ उपस्थिति नभइकन घर घरबाटै कोठाबाट जसरी चाहिँ सहभागी हुन पाउने यो अवस्था जुराएको छ कुनै न कुनै रूपमा, यसले पनि धेरै राम्रो कामहरू भइराखेको छ यहाँ। हार्दिक आभार यहाँलाई। पक्कै पनि भर्चुअल दुनियाँमा साहित्य कहिले पनि रोकिँदैन भने जस्तै यो साहित्यिक गतिविधि चाहिँ यो बन्द भएको बेला अझै धेरै मौलाको मैले पनि अनुभूत गरेकै थिएँ। हाम्रो दिजु भनौँ न 5 दशकदेखि साहित्यमा हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्व पनि आज हामीले उहाँलाई पनि यो भर्चुअल दुनियाँ मार्फत चाहिँ यहाँ अतिथिका रूपमा पाएका छौँ भने अब हामी त यो पुस्ता त पक्कै पनि अलिअलि यसमा जान्ने नै छौँ। त्यसको लागि पनि खुसी लागिरहेको छ। अब म हाम्रो अतिथितर्फै लागेँ। उहाँको कविताको एउटा सानो टुक्रा भन्छु। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बार्दलीहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो। आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनु पर्छ। आक्रोशका घुड्काहरू चुपचाप निल्नु पर्छ। अन्डा पार्नु पर्छ, ओथारा बस्नु पर्छ। चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। उहाँले चाहिँ यो महिला अधिकारलाई साहित्यमा सशक्त रूपमा साथमा ल्याउने एउटा प्रभावशाली कवि हुनुहुन्छ। उहाँ सांसद हुँदा पनि उहाँ चाहिँ कविता वाचन गर्नुहुन्थ्यो भनेर मैले सुने। मैले उहाँको सांसद भएको बेलामा कविता वाचन गर्दा सुने, तर उहाँको कुराहरू पढ्दाखेरि ती कुराहरू एउटा महिलाहरूको कुराहरूलाई चाहिँ व्यक्त गर्नको लागि एउटा जुन आफूले आफ्नो एउटा पदमा पुगेको जुन एउटा सांसद भएको बेलामा पनि महिलाका अधिकारको बारेमा बोल्ने व्यक्तित्व हुनुहुन्छ। त्यसैले पनि उहाँ सबैको मनमा बस्न सफल हुनुहुन्छ। महिलाहरूको दुःख सुख, उनीहरूको अधिकारको बारेमा सधैँ बोलिरहनुहुन्छ। अबका भनौँ न यहाँले जसरी आवाज उठाउनु भयो, यहाँले जसरी चाहिँ महिला अधिकारका बारेमा चाहिँ एउटा साहित्य मार्फत
आफ्ना भावनाहरू व्यक्त गर्नुभयो। त्यही कविता सुन्नको लागि आज सबैजना चाहिँ एकदमै सुन्न खोजिरहनु भएको छ। यो कविता सुनाइदिनुहोस् न। पोथी भाषण हुँदैन। हजुर अब हामीसँग अलिक समय हजुरकै आवाज त्यसले गर्दा म धेरै भूमिका पाल्छु। हजुर हजुर, म अलि सानै हुँदाखेरि एउटा पोथी बाँचेको थियो। म छोटकरीमा भन्छु, त्यो म 12 वर्षको हुँदा पोथी बाँचेको थियो हाम्रो सामरिक धारामा। किन त्यसमा सानसानो चल्ला थिए, तर तिनीहरूलाई पछि मारियो। तिनलाई, त्यो पोथीलाई किन मारियो भन्दा ऊ बाँच्यो। पोथी बाँच्नु हुँदैन, अथवा पोथी भनेको महिलाको प्रतीक हो। महिलाहरूले जाने हुनु हुँदैन, खालि एउटा कुनामा बसेर मुस्काएर बस्नुपर्छ। त्यो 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 समाजमा म हुर्केँ होइन। म बाँचेँ र बाँचेको पनि मैले धेरै प्रताडना सहनु पर्यो। अनि त्यसपछि मैले चाहिँ पोथी बाँच्नु हुँदैन भन्ने कविता लेखेँ, सुनाउँछु। पोथी बाँच्नु हुँदैन। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने भालेको। पोथीले मात्र कुरकुराउनु पर्छ, पोथीले मात्र कुरकुराउनु पर्छ, आक्रोशका घुड्काहरू चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, लक्ष्मण रेखा नाङ्नु हुँदैन, अधिकार माग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। टेक गर्नु हुँदैन, टेक गर्नु हुँदैन, थोनचेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। आँसु हतियार हो, आँसु हतियार हो, मुस्कान हतियार हो। ठाउँ अनुसार, समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ बाटो रोज्नु हुँदैन, पुरातनलाई छोड्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। बाँचे के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कडिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुनु खोज्दा, अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुताएपछि, उज्यालोले कुतकुताएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा, आतंकित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्यु घण्ट ठोक्न सक्छन्, एकोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। धन्यवाद। हार्दिक आभार यहाँलाई। यो अवस्थामा पनि यति सशक्त रूपमा यहाँले चाहिँ वाचन गरिरहनु भएको छ। यहाँका कविता सुनेर धेरै प्रतिक्रियाहरू पनि आइरहेका छन्। हामीले चाहिँ 10-12 वटा जति मिडियाबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ यो कार्यक्रम। धेरै प्रतिक्रियाहरू आइरहेको छ। सबैजना कविहरूका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब अमेरिकातर्फ लाग्छु म। हाम्रो अमेरिकाबाट हुनुहुन्छ उर्मिला निर्दोषीजी, कविता सुन्छौँ उहाँको हामी। फेरि पनि धन्यवाद बहिनी यो मौकाको लागि। मलाई यहाँ आज आदरणीय कुन्ता शर्मा दिदीज्यूसित यसरी भेट हुँदाखेरि मलाई एकदमै गौरवको महसुस भइरहेको छ र उहाँको कविता सुन्दाखेरि मैले आफूलाई एकदमै भाग्यमानी पनि सम्झेको छु। मैले यो युट्युबमा मात्रै सुनेको थिएँ, यसरी प्रत्यक्ष रूपमा जोडिएर यसरी एउटै मञ्चमा हामीलाई सुन्न मौका दिनुभयो, यसको लागि म फेरि पनि आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। अनि मैले अर्कै कविता भन्छु कि जस्तो लागेको थियो आज आमाको रूपमा बच्चाको लागि के भनौँ भनेर, तर म फेरि फर्केर यही महिला सम्बन्धी नै कविता भनौँ कि जस्तो लाग्यो मलाई। दिदीको कुराले गर्दाखेरि मलाई यही नै उत्प्रेरणा गर्यो।
मेरो हजुर अगाडि बढ्नुहोस्। कविता मैले गत वर्ष नै लेखेको, यो पनि अबको त्यो दिदीहरूले सुनेको के अरे भएको उत्प्रेरण र अब हाम्रो पालामा अलिकति फरक भयो, तर हामी परिवर्तन भएका छौँ भन्ने कुराको म्यासेज मैले यसमा राखेको छु। कविताको शीर्षक नारी दिवसको सन्देश। हो म यो समाजको सोचाइ भन्दा बिल्कुल फरक नारी। हो म यो समाजको सोचाइ भन्दा बिल्कुल फरक नारी। परिवर्तन मेरो अनिवार्यता। परिवर्तन यति बेला मेरो अनिवार्यता। बिना शिकायत बिना फरकपन यो मेरो स्वीकार्यता। अनि मेरो स्वतन्त्र निर्णय मेरो गर्व। अनि मेरो स्वतन्त्र निर्णय मेरो गर्व। सुन त मलाई पटक्कै प्रतिवाद छैन। सुन त मलाई पटक्कै प्रतिवाद छैन समाजका ती घृणित दृष्टिहरूप्रति। रत्ती भर पनि डर छैन ती दूषित सोचाइका भनाइहरूप्रति। कृपया दुवै कान खोलेर सुन्नुस्। कृपया दुवै कान खोलेर सुन्नुस्। म त धिक्कारी रहेछु तिनीहरूलाई। म त धिक्कारी रहेछु तिनीहरूलाई जसले पृथ्वी सत्तात्मक सोचाइको हात दिएर युगौंभर रक्षकको स्वाङमा। जसले पितृसत्तात्मक सोचाइको हात दिएर युगौंभर रक्षकको स्वाङमा हजारौं अबोध नारी अस्मिताहरू चपाइरहे। भाग्य र समाजको गोटी चाल चलाएर। भाग्य र समाजको त्यो गोटी चालहरू चलाएर पुस्तौं पुस्ता निर्लज्ज भई स्वच्छ नारी अस्मिताहरू सर्लक्क निलिरहे। फेरि पनि सुन्नुस् कृपया। फेरि पनि सुन्नुस् कृपया हजुर। खबरदार खबरदार हजुर। खबरदार हजुर। खबरदार। बन्द गर्नुस्। बन्द गर्नुस् यी अर्थहीन मर्द रूपी हाउगुजीहरू। बन्द गर्नुस् यी अर्थहीन मर्द रूपी हाउगुजीहरू। बस अब सहनशीलताका बाँधहरू। बस अब सहनशीलताका बाँधहरू समयले आफै फुटाएका छन्। बस अब सहनशीलताका बाँधहरू समयले आफै फुटाएका छन्। परिणामस्वरूप बाँधहरूका फोहराहरूले युगका म जस्ता अगुवाईहरू जन्माएका छन्। परिणामस्वरूप ती बाँधका फोहराहरूले युगका म जस्ता अगुवाईहरू जन्माएका छन्। हजुर जान्न चाहनुहुन्छ? हजुर जान्न चाहनुहुन्छ? लाखौं आमाहरू, हजुरआमाहरू, लाखौं आमाहरू, हजुरआमाहरू, काकीहरू, दिदी, बहिनी, छोरी, नातिनीहरू यस युगको अगुवा बनी एकसाथ स्वर मिलाएर भनिरहनु भएका छ, हामी यस युगका सब थोक बराबरीका भागी। हामी यस युगका सब थोक बराबरीको भागी। बराबरी हजुरको कृपा होइन। बराबरी हजुरको कृपा होइन। यो हाम्रो मात्र अधिकार। हरेक सिक्काका दुई पाता भए झै, हरेक सिक्काका ती दुई पाता भए झै नारी पुरुष मानव सभ्यताका एउटै ढोकढोकी अनि एउटै ढोकढोकी, केवल एउटै ढोकढोकी। आऊ हामी सब मिलेर यसलाई सोचाइ, व्यवहार र संस्कारमा परिणत गरौँ। आऊ हामी यस सबलाई सोचाइ अनि व्यवहार र संस्कारमा पनि परिणत गरौँ। हस्, धन्यवाद। राम्रो, धेरै राम्रो। अति नै राम्रो। साह्रै राम्रो। यो चाहिँ 33% मात्रै होइन, आधा नै हो भन्ने कुरा पनि जनाउँछ यसले। यसमा चाहिँ व्यङ्ग्य पनि छ र अधिकारका सबै कुराहरू पनि छन्। तपाईँका कविताप्रति एउटा अन्ता दिजुले सोध्नुभयो एउटा कुरा। म अमेरिकाको सेन्ट लुइस मिजोरी मध्य भागमा बस्छु विगत 26 वर्षदेखि दिजु। हामी गफ गर्ला नि पछि। म तपाईँकै कवितामा लय मिलाउनलाई एउटा मात्रै यो एक पाउ पढ्छु। नारीको गरिमा बढाउन सकौं, संसार हो सुन्दर। नारीको महिमा चिनौ हृदयले, नारी भनौ मन्दिर। नारीको उपमा दियौं पृथ्वी हुन्, भन्दै गरी आदर। नारी सुषमा अमोल छ भनी मान्छन् स्वयं ईश्वर। धन्यवाद। अब म बेल्जियम तर्फ लागे, हाम्रो जानकी गुरुङ ज्यूतर्फ। उहाँको कविता सुन्छौँ अब। धन्यवाद फेरि पनि भगवती बहिनी। मलाई पनि मैले आज साँच्चीकै भन्नुपर्दा कुन्ता जुन उहाँ
जी आउनुहुन्छ आज यो कार्यक्रममा भनेर अलिकति मलाई मेरो आमाको पनि स्मरण गराउनलाई आमाको शीर्षक राखेर मैले कविता पनि बनाएको थिएँ। तर नारीको बढी प्रशंसा र आजको यो सम्मेलन विशुद्ध नारीकै नै जस्तो लागेको हुनाले मैले अलिकति पहिला लेखेको कविता फेरि अहिले यहाँ यही नै मलाई वाचन गर्न मन लाग्यो है। र मेरो कविताको शीर्षक छ हामी अबको नारी। आकाश शान्त छैन, धरती दलदल छ वर्षौंदेखि। आकाश शान्त छैन, धरती दलदल छ वर्षौंदेखि। धर्मको नाममा, जातको भरमा, संस्कारको चक्रमा अनि धन दौलतको चक्करमा दिनरात निरन्तर शोषित छ हामी नारी। तैपनि हिक्मतको साथ मानव सभ्यता धान्न, तैपनि हिक्मतको साथ मानव सभ्यता धान्न धरतीमा उभिएका छौं हामी नारी। धरतीमा उभिएका छौं हामी नारी। गाउँ बस्ती सहर बजार चितकार र द्वन्द्वले गुज्रिएको छ सारा। गाउँ बस्ती सहर बजार चितकार र द्वन्द्वले गुज्रिएको छ सारा। गरिबीको मारमा, अशिक्षाको भुमरीमा, विलासिताको लतमा अनि पौरुषताको बन्दकीमा सारा जन्जिरका बन्धनमा छन् नारी। सारा जन्जिरका बन्धनमा छन् नारी। तैपनि दृढताका साथ सृष्टि कायम राख्न धरतीमा उभिएका छौं हामी नारी। तैपनि सृष्टिलाई कायम राख्न धरतीमा उभिएका छौं हामी नारी। धरती उर्वर छ अब आकाश खुल्ला छ र शान्त छ। धरती उर्वर छ अब आकाश खुल्ला छ र शान्त छ। चेतना र धैर्यता काफी छ नारीमा। चेतना र धैर्यता काफी छ नारीमा। अदम्य साहस र एकता छ। सबै खाली विभेदको अन्त्य गर्न, सबै खाली उत्पीडन तोड्न। आधा होइन पुरै आकाश थाम्न, आधा होइन पुरै आकाश थाम्न धरतीमा उभिएका छौं हामी नारी। धन्यवाद। उस्तै जस्ता कविताहरू पनि आएका छन्। नारीहरू चाहिँ आधा होइनन्, अझै यहाँ हामीलाई 33% भने चाहिँ आधा पनि होइन पुरै हो भन्ने एउटा भाव बोक्नुभयो। अहिलेका नारीहरू कुनै पनि कुरामा कम छैन। यहाँ चाहिँ एनआरएनको नेतृत्व गरिरहनु भएको छ अनि शासकको नेतृत्व गर्ने हाम्रा दुईजना अरू नेत्रीहरू हुनुहुन्छ। प्रवासमा बसेर पनि आफ्नो भनौँ न आफ्नो कामका लागि हामी त्यहाँ गएका हौँ। त्यो कामको बावजुद पनि नेपाली भाषा साहित्य प्रवासमा बसेर पनि आफ्नो देश र संस्कृतिलाई भाषालाई सम्झिरहनु भएको छ। यहाँहरूको यो साहित्यिक यात्रा चाहिँ जारी रहिरहोस् भन्ने हामी कामना पनि गर्छौँ। प्रवासी प्रवाह भनेको नै हामीले प्रवासमा रहेका प्रवासी साहित्यकारहरूको एउटा सिर्जनालाई प्रवाह गरिरहेका छौँ र नेपाल र प्रवासलाई जोड्ने काम गरिरहेका छौँ। आज त्यसै क्रममा हाम्रो नेपालको वरिष्ठ साहित्यकार कुन्ता शर्माजी हुनुहुन्छ। हामीसँग यहाँहरूका सिर्जनाहरू सुनिरहनु भएका छ, आफ्नो पनि सुनाइरहनु भएका छ। आफ्नो अनुभव र अनुभूतिहरू पनि हामीले उहाँका पनि सुन्न पाएका छौँ र यहाँहरूको पनि भनौँ न सुनाइरहने जोड्ने काम पुलको काम हामीले गरिरहेका छौँ। अब सीताजीको कविता सुन्छौँ पोर्चुगलबाट। सीताजी अनम्युट गर्नु है। ल हुन्छ, हस्। मेरो अहिले अलिकति भिन्दै छ, किनभने जस्तो प्रवासमा रहेका दिदीबहिनीहरूले हामीहरूले चाहिँ कस्तो किसिमले उहाँ देशबाट हेर्दाखेरि परदेशमा चाहिँ सुख आनन्द छ भनेर जसरी देखिन्छ नि, तर हामीहरू चाहिँ यहाँ कसरी बसेका छौँ, के गुमाइरहेका छौँ, हामीले के पाइरहेका छौँ भन्ने बारेमा एउटा सानो तिमीलाई मुटुकाई पानाभरि लेखे तिमीलाई, हरेक प्रहर सपनीमा देखे तिमीलाई, प्रत्येक दुःख पीडाहरू लुकाई मनभित्र एक दिन सुखी पक्कै आउला भने तिमीलाई। क्षितिजको घाम चियाउँदै सात समुद्र पारी, क्षितिजको घाम चियाउँदै सात समुद्र पारी, स्वर्ग जस्तै घर बनाउला भने तिमीलाई। सम्झौतामा बग्दै थियो हाम्रो जिन्दगानी, सङ्गम नाई बिचैबाट लग्यो तिमीलाई। स्वर्ग जस्तै घर बनाउला भने तिमीलाई, सम्झौतामा बग्दै थियो हाम्रो जिन्दगानी, सङ्गम नाई बिचैबाट लग्यो तिमीलाई। कति पीडा थप्छस् दैव अझै हामी माथि, कति पीडा थप्छस् दैव अझै हामी माथि, छुटाएर किन लगिस् मेरो जीवन साथी। हामी बीचका सपनाहरू टुक्रिए एकैछिनमा,
तिम्रो नाममा फुल बगाएँ आजको यो दिनमा, तिम्रो नाममा फुल बगाएँ आजको यो दिनमा। मैले मेरो हस्बेन्डलाई जब म विदेशमा आइसकेपछि यिनै सपनाहरू टुक्रिएर त्यति बेला लेखेको कविता। हस्, धन्यवाद। तपाईँले चाहिँ भावुक बनाउनु भयो। पक्कै पनि जति हामीले जुन सपना देखेर प्रवासमा बसिरहेका हुन्छौँ त्यहाँ चाहिँ त्यतिकै पीडा पनि, कति पीडा भोगिरहेका छौँ, कति गुमाएका छौँ, कति पाएका छौँ। ती सबै कुराको लेखाजोखा नै हुँदैन, तर पनि ती सबै पीडाहरूलाई लुकाएर एउटा आफ्ना भावनाहरू साहित्य मार्फत हामी पोखिरहेका छौँ। केही हलुको हुने काम पनि हामीलाई गराइरहेको छ नेपाली भाषा संस्कृति। सँगसँगै हामीले आफ्ना दुःख सुखहरू पनि बाँडिरहेका छौँ। पक्कै पनि यहाँको सिर्जना एकदमै भावुक बनाउने थियो। हजुर, म भन्नुभएको दिदीले मलाई भन्नुभयो कि हाम्रो सीता बरालज्यू चाहिँ उता पोर्चुगलबाट हो। हजुर, पोर्चुगलबाट। म पोखरा थिएँ, पोर्चुगलमा म एक्लै आएको थिएँ दिजु। त्यति बेला अब यिनै सपनाहरू खोज्दै खोज्दै आउँदाखेरि श्रीमानलाई के भयो भनिदिनुहोस् नि। उहाँको चाहिँ एक्सिडेन्ट भएर डेथ भयो नेपालमै होइन? हजुर हजुर, नेपालमै। त्यही त हामी चाहिँ एउटा सँगमै नआइकन छुट्टिएको अवस्था, सपना। समयको लाठीले तपाईँ मार्न पर्नुभयो। तर यहाँ मान्छेले उनीहरूकै लाठीले हान्छन् र मार्छन् त। अब समयको लाठी, दैवको लाठी भनिन्छ होइन। धेरै सहानुभूति छ, मलाई धेरै दुःख लाग्यो सुनेर। कविता लेख्नुहोस्, तपाईँको शोकलाई शक्तिमा बदल्नुहोस् र सुन्दर सुन्दर कविताहरू लेख्नुहोस्। धन्यवाद। अब हामी कार्यक्रमको हामीले करिब 1 घण्टा पनि बिताइसकेका छौँ। अब हामी हजुर 1 घण्टा बिताइसकेका छौँ। अब हामी अन्तिम चरणमा फेरि पनि 1 राउन्ड कविता सुन्छौँ सबैको। सर्वप्रथम चाहिँ हाम्रो कुन्ता दिजुसँग हामीले अहिले हामी यहाँहरू समक्ष चाहिँ 37औं श्रृङ्खला लिएर आइरहेका छौँ। हामीले यो लकडाउनको अलि सुरुवातभन्दा अलिकति पछिबाट सुरु गरेका हौँ यो कार्यक्रम, साप्ताहिक कार्यक्रम, र हामी 37औं श्रृङ्खलामा पुगिसक्यौँ। यसमा चाहिँ हाम्रो आदरणीय कुन्ता शर्माज्यूलाई चाहिँ आज अतिथिका रूपमा हामीले पाएका छौँ। उहाँबाट हामीले धेरै कुराहरू पनि सुनिरहेका छौँ र सुन्छौँ पनि। म यहाँलाई के अनुरोध गर्छु भने नेपाली भाषा साहित्यमा चाहिँ अहिले नेपाली साहित्य विशेष गरी नेपालमा मात्र छैन, नेपालीहरू जहाँ पुगेका छन् त्यहाँ चाहिँ नेपाली भाषा साहित्य पनि पुगेको छ। हिजोको भनौँ न, आज प्रत्येक नेपाली जहाँ गएको छ नेपाली भाषा साहित्यलाई त्यहाँ लिएर गएको छ र नेपाली भाषा साहित्यको चाहिँ आकार ठुलो भएको छ। प्रवासबाट धेरै कृतिहरू पनि आइरहेको छ प्रवासबाट। त्यो भएको भएर यहाँहरूले भनौँ न पहिले जुन किसिमको अहिले साहित्यले जुन विकसित हुँदै गएको छ त्यसलाई चाहिँ कस्तो रूपमा हेर्नु भएको छ यहाँले? कुन्ता शर्माजी। अब यो समस्याहरू चाहिँ अब यो समस्याका रूपहरू फेरिँदै गएका छन् होइन। पहिला जुन एउटा खालको समस्या थियो अहिले त्यो समस्या छैन। तर समस्या छैन भन्ने पनि होइन। हामी महिलाहरूको चाहिँ एउटा प्रजनन पनि हाम्रो उत्तरदायित्व भएको हुनाले अब भनौँ त्यसले गर्दाखेरि हामीलाई शक्ति पनि दिएको छ। प्रजनन क्रिया जुन हाम्रो शरीरबाट हुन्छ त्यसले हामीलाई शक्ति पनि दिएको छ भने त्यसले हामीलाई धेरै समस्या पनि हामीले बेहोर्नु परेको छ। धेरै ऊर्जा हामीले खर्चिनु परेको छ। अब त्यो हिसाबले चाहिँ अब अहिले राम्रो छ। जस एउटा जुन मभन्दा अगाडिको अग्रजहरू योगमायादेखि पारिजातदेखि उहाँले एउटा जस्तो सानो बाटो खन्नु भएको थियो, अहिले त्यो एउटा राजमार्गको रूपमा परिणित भएको छ। अब हामीलाई यसलाई अझ विस्तार, राजमार्गको रूपमा अझै यसलाई हामीले चाहिँ विस्तार गर्नुपर्छ। अहिले फराकिलो त भएको छ बाटो, तर यसलाई अझै पनि एउटा राजमार्गको रूपमा विस्तार गर्ने चाहिँ हाम्रो काममा छ। भएर हामी त एउटा झिलको हामी एउटा फिल्म हो। समयले नै हामीलाई हावा दिइरहेको छ र हामी दन्किने, सल्किने अनि दन्किने क्रममा छौँ। त्यसले गर्दाखेरि चुनौती छ।
के अरे मैले एउटा सानो 4 लाइन कविता सुनाउँछु म। कण्ठ छ र नै हजुर, त त्यो भनिसोस्। अवरुद्ध हुन्छ। कण्ठ छ र नै त त्यो अवरुद्ध हुन्छ। छन् आँखाहरू त्यसैले बहन्छन् बलिन्द्र धाराहरू। मस्तिष्क छ र त अनुभूति हुन्छ खिन्नता र प्रसन्नताको। जे होस् जस्तो सुकै होस् जिन्दगी तिम्रो जय होस्। हामी एउटा महिलाको नाताले जति अनुभूति गर्न पाउँछौँ, महिला हुनुको नाताले हामी जति आनन्द, जति प्रसन्नता, जति समस्या, जति एउटा हामीसँग खट्न हामी सक्छौँ, हामीसँग जति ऊर्जा छ, त्यसबाट हामीले आनन्द पनि प्राप्त गरिरहेको छौँ र समाजको परिवर्तनमा, समाजको निर्माणमा, सभ्यतामा, विकासमा हामी योगदान दिइरहेका छौँ। त्यस्तो लाग्छ। अब यहाँको एउटा कविता सुन्छौँ अर्को। म अर्को एक कविता सुनाउँछु। अब अलिक कण्ठ आएकै सुनाउँ। मैले नयाँ नयाँ पनि लेखाएको छु अहिले, हजुर, र म युट्युबमा हाल्छु, तपाईँले हेर्नु होला। हजुर, तर म जुन कण्ठ आउँछु त्यही सुन्नु है। हस्, हामी सहँदै जाउँला। मैले यो कवितामा 4वटा युगलाई हालेको छु। हजुर, एउटा हाम्रो तपाईँको मातृसत्तात्मक अथवा आदिम साम्यवाद, त्यसपछि दास युग, त्यसपछि सामन्तवादी युग, त्यसपछि पुँजीवादी युग, त्यसपछि अब समाजवादी युग पनि भनौँ, अझ 5वटा छ। त्यो युगलाई चाहिँ मैले यहाँ हाल्ने कोसिस गरेको छु र सती प्रथादेखि लिएर विधवा विवाहदेखि लिएर यी दुनियाँभरका मैले समस्या यो कवितामा दिने प्रयास गरेको छु। हामी सहँदै जाउँला। कहिले तरवार जिम्मा लाएर कहिले घरबार जिम्मा लाएर, कहिले तरवार जिम्मा लाएर कहिले घरबार जिम्मा लाएर, घरि रणचण्डी बनाउँदै घरि कोठीमा रण्डी बनाउँदै, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर। ठिक छ हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला। पस्केको थाल हामी इच्छा लागे खाऊ, नलागे लथ्याउ। खुट्टाको जुत्ता हामी इच्छा लागे लगाऊ, नलागे मिल्काऊ। कहिले दुशासन भएर 20 सभामा नङ्ग्याऊ, कहिले कृष्ण बनेर उपहारमा सारी पुर्याऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर। ठिक छ हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला। नाच्दै जाने कठपुतली हामी, डोरी तिम्रो हातमा, घरि बायाँ घुमाऊ घरि दायाँ। कहिले इन्कलाब जिन्दाबाद बनाऊ, कहिले न्याय र समानता मुर्दाबाद बनाऊ। मन परे आकाशमाथि पुर्याऊ, मन नपरे पाताल मुनि धसाऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर। ठिक छ हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला। कहिले जिउँदै चितामा जलाएर, कहिले रुख र ओथ्राहरूमा फलाएर, कात्रोहरूमा निर्मम बेर्दै यौवनलाई, कहरहरूमा प्रतिपद थुन्दै जीवनलाई। कहिले प्रशंसाका फुलहरू बर्साएर, कहिले निन्दाका मूलहरू फुटाएर। मन परे आकाशमाथि पुर्याऊ, मन नपरे पाताल मुनि धसाऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर। ठिक छ हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला। तर सुन हरेक कुराको सीमा हुन्छ। परमाणुले पनि संसार ध्वस्त गर्न सक्छ। शान्तभन्दा शान्त स्थानमा भयानक विस्फोटन लुकेको हुन सक्छ। फूल भन्दा कोमल सम्झन्छौ आज जसलाई तिमी, भोलि त वज्रभन्दा कठोर हुन सक्छ। सहनशीलताको त्यो बिन्दुसम्म, त्यो रेखासम्म, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर। ठिक छ हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला। धन्यवाद। 5 युग समेटेर लेखिएको यो अत्यन्तै सुन्दर भावना थियो। त्यही पनि कण्ठस्थ सुनाउनु भयो। हार्दिक आभार यहाँलाई। अब म अमेरिकातर्फ लाग्छु। अब अन्तिम कविता सुन्छौँ हामी यहाँको। फेरि पनि धन्यवाद बहिनी यो मौकाको लागि। अब म एउटा युरोप अमेरिका जतासुकै सबैजनाले जहाँ हिँडे पनि टेक केयर भन्छन् अङ्ग्रेजीमा। ख्याल गर, यो ख्याल गरेर के रहेछ भनेर सुन्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि मैले आफूलाई धेरै दिदीबहिनीहरूलाई सहयोग गर्ने सिलसिलामा सबैजनाले भन्नुहुन्छ यो मलेनियम जेनेरेसन, हामीले यो केटाकेटीहरू जब टिनेजर हुन्छन् र त्यसपछि आमाहरूलाई के अरे बुवाहरूलाई नटेर्ने र उनीहरूको आफ्नो आइडेन्टिटी सुरुवात हुने, त्यो कुराहरूमा यो जेनेरेसनलाई कसरी यो भइरहेको के अरे स्ट्रेस भएको छ त। अब यो ख्याल गर भन्ने कुरालाई, यो टेक केयर भन्नेलाई दोस्रो जेनेरेसनसँग अब कसरी हस्तान्तरण गर्ने भन्ने मैले त्यो सिलसिलामा लेखेको कविता हो यो। म हजुरहरूलाई सुनाउन चाहन्छु। कविताको शीर्षक पनि मेरो ख्याल गर।
प्रिय आमा बुवा सधैँ भन्ने गर्नुहुन्थ्यो म सानै छँदैखेरि। प्रिय आमा बुवा सधैँ भन्ने गर्नुहुन्थ्यो म सानै छँदैखेरि आफ्नो ख्याल राख्न सिक। हरेक समयमा यो काम लाग्नेछ। आफ्नो ख्याल राख्न सिक। हरेक समयमा यो काम लाग्नेछ। जब म घरको ढोकाबाट बाहिरिन्थे दुवै कानहरूमा उहाँहरूको आवाज गुन्जिन्थ्यो, ख्याल राख्न नबिर्से है। यो ख्याल राख्ने बुझ्नै नसक्ने शब्द त्यति बेला मेरो लागि झर्को लाग्थ्यो उहाँहरूको यो शब्दहरूसित। म सम्मै बाटोमा हिँडिरहेकी हुन्थे। होसियारी दिलाउँदै भन्नुहुन्थ्यो ख्याल राख्नु है। भन्नुहुन्थ्यो बाटोहरू धेरै प्रकारका हुन्छन्। कतै गहिरा खाल्टाहरू भेटिनेछन्, कतै ढुङ्गा र काँडाहरू पनि भेटिनेछन्। नराम्रोसँग ठेस लाग्नेछ। ख्याल नराखी हिँडेमा खुट्टामा गहिरो चोट लाग्नेछ। रगत बेस्करी बग्नेछ, फेरि वर्षौं लाग्नेछ। ती घाउहरू निको हुन ख्याल नगरेकै कारणले घाउहरू नराम्रोसँग पाक्न पनि सक्छन्। एकपछि अर्को शल्यक्रियाहरूले शरीरलाई फेरि जीर्ण पनि बनाइदिन सक्छन्। जीवन बाटोमा भेटेका ती खाल्टाहरूमा ख्याल नराख्दा गुर्लममा पनि लड्न सकिन्छ। आखिर खाल्टाका नियतिहरू न हुन्। ती गहिरा हुन्छन् अनि जीवन बाटोमा भेटिनेहरू पनि फरक भेटिनेछन्। प्रिय आमा बुवाहरू फेरि भन्ने गर्नुहुन्थ्यो, मलाई फेरि त्यही सम्झना छ। खाल्टैकै छेउबाट हिँडेकाहरू पनि कोही तिमीलाई देख्दैनन्। देख्नेहरू फेरि साह्रै हतारमा हुन्छन्। उनीहरू समयलाई आफ्नो बर्बादी गर्न पनि चाहँदैनन्। कोही देख्नेहरू हाँसोका फोहराहरू उडाई आनन्द लिई हिँड्छन्। केही देख्नेहरू क्षणिक लोकाचारमा सहानुभूतिहरू प्रकट गर्छन् र फेरि हिँड्छन् आफ्नो गन्तव्य स्थानमा। आफ्नै संकल्प र पर्याप्त प्रयासहरू चाहिन्छन्। शिथिल घाइते शरीरहरू खाल्टोबाट बाहिरिन। आफ्नै संकल्प र पर्याप्त प्रयासहरू चाहिन्छन्। शिथिल शरीर खाल्टोबाट बाहिर निस्किन आमा बुवाहरू त्यति बेला त्यो भन्नुहुन्थ्यो। अचल म मेरा वरिपरिका ती अनुभवहरू पाइरहेको छु। प्रिय आमा बुवाहरूले भन्नुभएको त्यो भनाइमा बिल्कुल सत्यता रहेछ। अचल म मेरा वरिपरिका ती अनुभवहरूले पाइरहेको छु। प्रिय आमा बुवाहरूले भन्नुभएका ती भनाइहरूमा बिल्कुल सत्यता रहेछ, नितान्त सत्यता। यो विचित्र जीवन रूपी यात्रामा हिँड्नु, बस्नु र दौडिनु केवल समय नियतिहरूका एउटा एकपछि अर्को रूपहरू मात्र रहेछन्। यो हिजो थियो, आज छ र भोलि पनि रहिरहनेछ। फगत यति फरक समय नियतिका यी जीवन चक्रहरूले आज मलाई आफ्नो बाटोबाट आफ्नो पालोमा समावेश गरिरहेको छ र त्यसैले त म भनिरहेछु जीवन गन्तव्यको लामो यात्रा छ। ख्याल राख्नु है। हस्, धन्यवाद। साह्रै आमाले भनौँ न, बाबा आमाले सिकाएका कुरा र अहिले भइरहेका कुरा, त्यहाँभित्र व्यङ्ग्यहरू पनि छन्। साह्रै नै राम्रो भावको कविता। हार्दिक आभार यहाँलाई। यहाँ चाहिँ यति सक्रियताका साथ साहित्यमा लागिरहनु भएको छ। यहाँको साहित्यिक यात्रा चाहिँ अझै विकसित हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्छु। अब म बेल्जियमतर्फ लागेँ, जानकी गुरुङ दिजुतर्फ। हजुर, धन्यवाद बहिनी। मैले यो मेरो आमा हुनुहुन्न अहिले। 3 वर्ष अगाडि उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। त्यही पनि उहाँको नाममा समर्पित एउटा कविता लिएर आएको छु। म यो वाचन गर्न चाहन्छु। आमा। मेरो कविताको शीर्षक छ आमा। साँझको मिरमिरे बतास बनी मेरा
केसरी सुमसुमाइरहने, साँझको मिरमिरे बतास बनी मेरा केसरी सुमसुमाइरहने, बिहानीको बोझिलो शरीरलाई तङ्ग्याउँदै दुध र भात खुवाउने, बिहानीको बोझिलो शरीरलाई तङ्ग्याउँदै दुध र भात खुवाउने, 2 मुठे चुल्ठी बाटी पाठशालासम्मै पुर्याउने, 2 मुठे चुल्ठी बाटी पाठशालासम्मै पुर्याउने, ती दिनका पानाहरू एक्कासी खै कसरी पल्टँदैछ, ती दिनका पानाहरू एक्कासी खै कसरी पल्टँदैछ, किन किन आज आमाको मात्र याद आइरहेछ, किन किन आज आमाको मात्र याद आइरहेछ। संस्कार र चालचलनका पाठहरू घोकाउने, संस्कार र चालचलनका पाठहरू घोकाउने, फकाउँदै फुलाउँदै माटो र कुलको साइनो सिकाउने, फकाउँदै फुलाउँदै माटो र कुलको साइनो सिकाउने, बनाउन जोगाउन र सघाउन उक्साउने, बनाउन जोगाउन र सघाउन उक्साउने, सिप कला र रङहरूलाई जीवनमा सजाउन, सिप कला र रङहरूलाई जीवनमा सजाउन, आधी हुरी र बतासको माझ उभिन, आधी हुरी र बतासको माझ उभिन, अनि दिन दुखीहरूसँग मितेरी गाँच्न, अनि दिन दुखीहरूसँग मितेरी गाँच्न, गुरुले जस्तै शिक्षा र ज्ञान मात्र दिइरहने, गुरुले जस्तै शिक्षा र ज्ञान मात्र दिइरहने, ती दिनका पानाहरू एक्कासी खै कसरी पल्टँदैछ, ती दिनका पानाहरू एक्कासी खै कसरी पल्टँदैछ, किन किन आज आमाको याद मात्रै आइरहेछ, किन किन आज आमाको याद मात्रै आइरहेछ। प्रवासको जीर्ण पर्खाल माझ उभिएर, प्रवासको जीर्ण पर्खाल माझ उभिएर, पट्टारिन्दो मजदुरीको लखतरान सुस्केर हाल्दै, पट्टारिन्दो मजदुरीको लखतरान सुस्केर हाल्दै, भौतिक सुखसँगै लहसिँदै, तिमीबाट टाढिएको वर्षौं पछि झलझली सम्झिरहेछु आमा, तिमीबाट टाढिएको वर्षौं पछि झलझली सम्झिरहेछु आमा, तिम्रा अर्तीहरू जीवन दर्शनका गाथाहरू छेड छेडमा सम्झाइरहने, ती दिनका पानाहरू एक्कासी खै कसरी पल्टँदैछ, एक्कासी खै कसरी पल्टँदैछ, किन किन आज आमाको मात्र याद आइरहेछ। धन्यवाद। भावुक बनाउनु भयो आमा। आमा शब्द नै सुन्दा नै अब त्यसको वर्णन नै गर्न सकिँदैन। आमालाई सम्झेर लेखेको, आमामा समर्पित साह्रै सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। म साहित्यकार होइन भनेर यति मिठो कविता लेख्नुहुन्छ। यहाँको साहित्यिक यो यात्रा चाहिँ निरन्तर चलिरहोस् भन्ने कामना गर्छु। अब म पोर्चुगलतर्फ लागेँ। अब अन्तिम कविता सुन्छौँ। सीताजी, हजुरको कविता अगाडि बढ्नुहोस्। मेरो छोटो छ है, छोटै हजुर, ठिक छ। हजुर, यो चाहिँ छोरीको सम्झनामा विदेश हुँदाखेरि नि आउँछ नि भावनाहरू, एउटा बगिरहेको बेलामा एकदम पक्कै पनि। हजुर, बच्चाहरू छोडेर यता आफू एक्लै बसिराख्दाखेरि त्यति बेलाको कुरा। घाम लाग्दा घामै प्यारो, जुन लाग्दा जुन, सबैभन्दा प्यारी मलाई मेरै भुन्टी मुना, सूर्य जस्तै तेज उनको, शीतल जुन जस्तै मलाई खुसी दिइरहन्छन्, दुःख परोस् जस्तै मेरो सुन्दर बगैँचामा फक्रिएकी फुल, खिस्सा हाँसी टारिदिन्छन् गरे पनि भुल, छुनुमुनु गर्दै हिँड्छिन् पाउजु बजाउँदै, छुनुमुनु गर्दै हिँड्छिन् पाउजु बजाउँदै, सृष्टिकर्ता उनलाई हेर्छन् लजाउँदै, घाम लाग्दा शीतल दिन्छिन् तिर्खा लाग्दा पानी, घाम लाग्दा शीतल दिन्छिन् तिर्खा लाग्दा पानी, मेरो मुटुको ढुकढुकी चलाउने रानी, मेरो मुटुको ढुकढुकी चलाउने रानी। हस्, धन्यवाद। छोटो प्रवासमा बसे पनि आफ्नै मातृभूमि, आफ्नै आमा, आफ्नै छोराछोरी, ती सम्झनाहरू त कहिले पनि टाढा हुँदैनन्। त्यस्तै यहाँले चाहिँ आफ्नो भावनाहरू छोरीको सम्झनामा सुनाउनु भयो। हार्दिक धन्यवाद यहाँलाई। यहाँको यो प्रवासको बसाइमा हतार म कामबाट भर्खर आएको भन्नुहुन्थ्यो। यो आफ्नो अमूल्य समय दिनुभयो आजको कार्यक्रमको लागि। उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्छु। अन्तमा हाम्रो आदरणीय कुन्त शर्मा ज्यूतर्फ लागे। आज हामीले प्रत्येक श्रृङ्खलामा नेपाल बाहिरका सर्जकहरू र नेपालको एकजना वरिष्ठ साहित्यकारलाई जोड्ने काम गरिरहेका छौँ। आज यहाँलाई जोड्ने हामीले मौका पायौँ। अत्यन्त हामी आभारी छौँ यहाँप्रति। हामीले चाहिँ प्रवास र नेपाललाई जोड्ने काम गरिरहेका छौँ र 37औं श्रृङ्खलामा पुगिसक्यौँ। आज उपस्थित हुनुभएका हाम्रा अतिथि कविज्यूहरूका कविताहरू यहाँलाई कस्तो लाग्यो? हाम्रो कार्यक्रमलाई यहाँले कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर राम्रो छ। अब साहित्य भनेको यो निरन्तर साधना हो। यो यसको गहिराई नाप्न सकिँदैन, यसको उचाइ पनि अथाह छ यो होइन। त्यस कारण हामीले के भने अब हामीलाई मानव जीवनका समस्याहरूलाई समात्नु भएको छ, नानीहरूको, आमाको होइन, श्रीमानको होइन। अब जिन्दगी त्यस्तै छ, चुनौतीयुक्त छ। हामीले युद्ध लड्ने हो जिन्दगी छ होइन। तर यति हो कि अब साहित्य लेख्दाखेरि पनि हामीले अब खोजेर विषयवस्तुहरू होइन, मानवीय समस्याहरू उत्खनन गरेर अलि शिल्पलाई पनि अलि मानेर त्यो आफै हुने होइन, त्यो बिस्तारै लेख्दै लेख्दै जाँदा त्यो शिल्प आफै सुन्दर हुँदै जान्छ। निरन्तर अभ्यास। तर विषयको छनौट पनि राम्रो छ र उहाँहरूको लेख्ने पनि लेखाइ पनि राम्रो छ र अझै यसलाई चाहिँ अझै निखार्ने, अझै टल्काउने होइन। अब मलाई पनि लाग्छ म सिकिरहेको छु। म कविता लेख्छु र मेरो वरपरको मान्छेहरूलाई सुनाउँछु, मेरो छोराहरू अथवा बुहारी अथवा कोही रिलेटिभहरूलाई म सुनाउँछु अथवा निकटतम साथीहरूलाई। उहाँहरूले सल्लाह दिनुहुन्छ मलाई। म भन्दिनँ मैले यहाँ 50 वर्ष कविता लेखिसकेँ, 60 वर्ष लेखिसकेँ मैले, म तपाईँको सल्लाह मलाई चाहिँदैन भन्दिनँ। म सुनाउँछु, सिक्छु। सिक्ने क्रम मैले भन्न खोजेको निरन्तर विद्यार्थी हामी साहित्य। त्यसमा अब यो कहाँ हामी पुग्यो भन्ने छैन, सिकिरहने हो। अनि त्यसमा हामी अब पारङ्गतता हामी हुँदैनौँ कोही पनि। त्यसले गर्दाखेरि साथीहरू मलाई साह्रै खुसी लाग्यो। अब अझै म छुटेँ, सुरुका कविता मैले सुन्न पाइनँ। म यो अपडेट गर्दैछु आफूलाई। म त 75 वर्षमा हिँड्दैछु होइन। लगभग म त धेरै अब एकदम धेरै पुरानो मान्छे। तर पनि अब यो टेक्नोलोजीहरूसँग आफूलाई म अपडेट गर्ने कोसिस गरेर अलिक ढिलो भयो म यहाँ जुममा जोडिन। होइन, एउटा कविता मात्रै सुनेका हौँ हामीले, हजुरले अरू केही पनि छुटेको छैन। तर पनि ढिलै भए पनि यहाँ जोडिनु भयो, यहाँका कुराहरू हामीले सुन्न पायौँ। अनि हामीले गैर आवासीय नेपाली सङ्घको अनि यो कार्यक्रम हो भाषा साहित्य संस्कृति र सम्पदा प्रवर्धन समितिको चाहिँ यो कार्यक्रम हो। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो र हामीले यहाँले एकदम राम्रो। मेरो अब भनौँ एउटा कामको सिलसिलामा यदि देशमै काम पाइन्थ्यो भने तपाईँहरू जानुहुने थिएन। देशमै रोजीरोटीका प्रशस्त व्यवस्था हुन्थ्यो, सम्भावना हुन्थ्यो भने कोही पनि आफ्नो माटो छोडेर जाने थिएन। यसरी तपाईँहरू बाहिर भइरहँदा पनि आफ्नो एउटा कामको बोझिल क्षणहरूमा पनि आफ्नो परिवारसँग अलग्ग भएर एक खालको दुखेको मनमा पनि नेपाली साहित्यको लाई अब उकेर लाउन यसको वृद्धिमा यसरी मेहनत गर्नुभएको छ। आफ्नो समय, श्रम, अर्थ खर्च गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र यस्ता कार्यक्रमहरूलाई बढाउँदै लानुहोस् होइन। यहाँको अमूल्य समय र विचारका लागि हजुर, यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। आज उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई यो अमूल्य समय र सृजनाको लागि हार्दिक आभार व्यक्त गर्दछु। अनि हामीलाई विभिन्न मिडिया मार्फत हामीलाई चाहिँ अनलाइनबाट प्रसार गरिरहनु भएका सम्पूर्ण हाम्रा मिडिया पार्टनरहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता भगवती बस्नेत र आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू चाहिँ बिदा चाहन्छौँ। नमस्कार। नमस्कार। फेरि पनि धन्यवाद सबैजना।